म हजुरहरूलाई लच्छेदार परोठा बनाएर देखाउने छु। यो बनाउन एकदमै सजिलो छ। यसलाई चाहिने सामानहरू: गहुँको पिठोलाई थोरै नुन राखेर मैले मुसेकी छु। यसलाई घिउ पनि चाहिन्छ। लच्छेदार रोटीको लागि पिठो मुस्दा चाहिँ थोरै नुन राख्नै पर्छ। अब बनाउन सुरु गरौँ। अब हाम्रो यम्मी लच्छेदार परोठा तयार भयो। हजुरहरूले पनि पकाएर खानुहोला। लाइक र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू सो मच। बाइ बाइ।